बल्ल खुलियो परिवारकै 5 जनाको मृत्यु हुनुको रहस्य यामासँग भएका थिए राति यस्ता कुरा। दर्शकबिन यसैबारे पछिल्लो समयको नयाँ अपडेट समाचार ल्याएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। यस समाचारलाई अन्तिमसम्म हेर्नुहोला, साथै सम्पूर्ण नेपालीहरुमाझ पुर्याउन सक्दो शेयर गरी सबै सामु पुर्याइदिनुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर हामीसँग जोडिन नबिर्सनुहोला। अब आउनु समाचारतर्फ लागौं। ललितपुरको कोन्जे सोमुमा गाउँपालिका 4 नल्लुमा एकै घरका 5 जना मृत फेला परेका छन्। 4 जनाको घटनास्थलमै र थप 1 जनाको उपचारको क्रममा पाटन अस्पतालमा मृत्यु भएको हो। घटना ललितपुरको कोन्जोसोमा गाउँपालिका 4 नल्लुमा भएको हो। घटनामा स्थानीय काइली स्याङता सुषमा र स्याङतासी आशिष स्याङतान आसाम र स्याङतान र 2 दिनी शिशुको मृत्यु भएको हो। घटनाबारे अनुसन्धान भइरहेको प्रहरी परिसर जाउलाखेलका प्रवक्ता एसपी सिद्धि विक्रम शाहले जानकारी दिए। मृतकको शव पोस्टमार्टमका लागि काठमाडौँको शिक्षण अस्पताल पठाउने तयारी भइरहेको पनि उनले बताउनु भएको छ। घटनास्थलमा कोइला बालीको तथा बान्ता गरीको फेला परेको प्रहरीको भनाइ छ। सुत्केरीलाई कोइला बालेर सेक्ने क्रममा झ्याल ढोका बन्द गरेकोले निस्सासिएर मृत्यु भएको प्रहरीको भनाइ छ। खिलनाथ ढकालले लेखेको समाचार अनुसार ललितपुरको कोन्जेसोमा गाउँपालिका 4 नल्लुकी 22 वर्षीय सुषमा स्याङताङले शनिबार बच्चा जन्माएकी थिइन् र प्रसुति गृहले सुषमा र शिशुलाई आइतबार मात्रै डिस्चार्ज दिएको थियो। उनीहरू आइतबार नै नल्लु पुगेका थिए। ढोका बेसरी लगाएका थिए, हावा नछिरोस् भनेर झ्यालबाट छोराले कसेका थिए। उनीहरू 55 वर्षीय काइला स्याङताङ, बुहारी 22 वर्षीय सुषमा स्याङताङ र नाति 9 वर्षीय आशिष स्याङताङ र 5 वर्षीय नातिनी आसमा स्याङताङ, छोरा 22 वर्षीय सुषमा स्याङताङ र नाबालक 2 दिनको नवजात शिशु र स्याङताङ परिवारका आइतबार बेलुका खाना खाएकै ठाउँ सुतेका थिए र केही खाटमा कोही भुइँमा सुतेका थिए। बेलुका सुत्केरी सेकाउनका लागि आगो बालेका थिए। उनीहरू इटाको गारो र टिनले छाएको घरको 2 वटा मध्ये एकै कोठामा सुतेका थिए। अर्को कोठा बन्द थियो र उनको घर केही परम्परा बस्तीमा घर छ। सुत्केरी बुहारी र भदाहाको मुख हेर्ने एका बिहानै आएकी रोशनीले मुख्य ढोका बन्द देखिन् र ढोका खुलेन झ्याल बेसरी धकेलेर उद्घार्दा भित्र परिवारका सबै जना मस्त निद्रामय झैं देखिन्थे। रोशनीले बोलाइन् र कसैले प्रतिक्रिया दिएनन्। त्यसपछि रोशनीले आत्तिदै कराउन थालिन् र नजिकका छिमेकी उनकै दाजु 38 वर्षीय राजु स्याङताङ पहिले उठे। राजु सहितका गाउँले भेला भएपछि आफै झ्यालबाट सिरेर ढोका उधारिन्, जसले अब सुभाष स्याङताङमा बाँकी छन् र सुत्केरी श्रीमान शिशु सहित परिवारका सबै जनाको मृत्यु भइसकेको छ। महानगरी प्रहरी परिसर ललितपुरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक यज्ञ विनोद पोखरेलका अनुसार सोमबार बिहान 7:30 बजेतिर काइला स्याङताङकी छोरी रोशनीले खलान घर आएकी थिइन्। यति बेलासम्म वडाध्यक्ष तीर्थराज खलान आइपुगेका थिए र उनले प्रहरीलाई खबर गरी इलाका प्रहरी कार्यालय कोन्जे सोमलाई खबर गरेपछि प्रहरी टोली पुग्यो र टोली पुग्दा सुभाष र 2 दिनको शिशु जीवितै थिए। टोलीले तत्काल उनीहरूलाई पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइयो। शिशुको उपचारकै क्रममा मृत्यु भइसकेको छ भने सुषमाको गम्भीर अवस्था उपचार भइरहेको छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। सहयोग र सम्बन्ध राख्ने नेपालीहरू, नागरिक समाज, सञ्चार जगत र बुद्धिजीवी, उद्योग व्यापारी, व्यवसायी पनि सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरिएको लेख बताए। सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको परराष्ट्रिय नीतिको मर्म अनुरूप छिमेकी राष्ट्रहरू लगायत अन्य कुनै पनि राष्ट्रका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकारले प्रतिबद्धता व्यक्त गरेको उनले बताएका छन्। त्यस्तै देशको आर्थिक विकासमा सहयोग पुगाउनेमा मित्र राष्ट्र, दात्री निकाय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय संघ संस्थाहरूप्रति पनि सरकारले आभार व्यक्त गरेको छ। बैठकले विभिन्न प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्त गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय गरेको छ। विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश श्रीकान्त पौडेल र सदस्यहरूमा न्यायाधीशहरू रमेश कुमार पोखरेल र यमुना भट्टराई, शालिग्राम कोइराला र बलभद्र वास्तुला र खुशी प्रसाद थारूलाई तोक्ने निर्णय गरिएको छ। त्यसैगरी राजस्व न्यायाधिकरण काठमाडौँको कानून सदस्य एवं अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश टेक प्रसाद ढुङ्गानालाई तोक्ने निर्णय भएको छ। खानेपानी महसुल निर्धारण आयोगको अध्यक्ष एवं सदस्य सिफारिस समितिको सदस्यमा भूपेन्द्र प्रसाद आर्यलाई नियुक्त गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। सरकारले भूतपूर्व ब्रिटिश गोर्खा सैनिकहरूलाई सम्बोधन हुन बाँकी रहेका मागहरूका बारेमा संयुक्त अधिराज्य सरकारसँग वार्ता गर्न संयुक्त अधिराज्यका लागि नेपाली राजदूतको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल गर्ने निर्णय गरेको छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। अमेरिकाबाट जहाज चढेर नेपाल आइपुगी 7 वटा साँढे। अमेरिकाको सिकुबाट प्लेन चढाएर ल्याएको 7 वटा साँढे 3 दिनको हवाई यात्रापछि शुक्रबार काठमाडौँ आइपुगेका छन्। गाईको नस्ल सुधार तथा दूध विकासका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले खरिद गरेको 7 वटा साँढे नेपाल आइपुगेका हुन्। 23 फेब्रुअरी अर्थात् 11 फागुनमा अमेरिकाको सिकागोबाट हिँडाइएको उक्त साँढेहरू कतारको राजधानी दोहा, भारतको राजधानी नयाँ दिल्ली विमानस्थल हुँदै 3 दिनको
उनको जहाज यात्रामा काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको मन्त्रालयले अन्तर्गतको नेपाल लाइभ स्टार सेक्टर र नोभेम्बर आयोजनाले जनाएको छ। भारतको नयाँ दिल्लीसम्म कतार एयरवेजमा ल्याइएका साडीहरू त्यसबाट भने नेपाल एयरलाइन्सको जहाजमा चढेका थिए। नेपाल ल्याएका साडीहरूमध्ये 2वटा शक्ति 100% शुद्ध होलिस्टन जातका हुन् भने 5वटा 100% शुद्ध जर्सी जातको भएको आयोजनाका अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर केशव भट्टले जानकारी दिए। शुक्रबार आइपुगेको साडीहरू अहिले काठमाडौँमै आइसोलेसनमा राखिएको र केही दिनमा पोखरामा रहेको बिर्री उत्पादन केन्द्रमा पठाइनेछ। कृत्रिम गर्भधान मार्फत नस्ल सुधार र दूध उत्पादन बढाउन 170 वर्षपछि स्केलमा पहिलो पटक 100% शुद्ध साडीहरू नेपाल ल्याएका छौँ। यस राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा लगेर नस्ल सुधारमा प्रयोग गरिनेछ। भट्टले अनलाइन खबरसँग भने जङ्ग बहादुरले 1907 मा ल्याएपछि पहिलो पटक अमेरिकाबाट साडी ल्याई आयोजनाको दाबी छ। नेपाल ल्याएका मध्ये 2वटा साडी शुद्ध होस्टेल र 5वटा जर्सीका साडी हुन् र 10 देखि 12 महिना उमेरका यी साडीहरूको कुल 2300 किलो छ। साडीहरू नेपाल ल्याउन मेडग्रम नामक सप्लायर्सले ठेक्का पाएको थियो र शिकागोदेखि पोखरासम्म पुर्याउन कुल 1,30,00,000 सप्लायर्सले ठेक्का पाएको आयोजनाले जनाएको छ। दूधका लागि किसानले व्यावसायिक रूपमा पालेको गाईमा उन्नत जातको नस्ल सुधार गर्न यी साडीहरू ल्याएको भट्टले बताए। राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा यी साडी मार्फत सङ्कलन हुने बेरिय स्थानीय नेपाली गाईलाई क्रस गराउँदा 50% सम्म गुण सर्छ। यसले हाम्रो गाईहरूको दुग्ध उत्पादन क्षमतामा बढ्छ र अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर भट्टराईले भने 18 देखि 21 महिनाका हुँदा वयस्क हुने यी साडीहरूबाट उत्पादन हुने बेरिय नस्ल सुधारका लागि उच्च कोटिको हुने राष्ट्रिय पशु प्रजनन कार्यालयले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 2वटा मोर्चाको आकस्मिक बैठक नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय बन्द कर काठमाडौँ बस्यो र नेपालका क्रान्तिकारी देशभक्त प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताको राष्ट्रिय रूपमा अस्वीकृत विरोध र देशव्यापी सङ्घर्ष गर्दा गर्दै पनि देउवा सरकारले रातारात एमसीसी कन्फ्याट पारित गर्न मूर्खता गरिरहेको छ। विज्ञप्तिमा यस्तो छ, राष्ट्रका विरुद्ध घोषणा गरिएको बन्द कार्यक्रमलाई पुरै तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील सच्चा लोकतन्त्रवादी लगायत आम जनसमुदायमा अनुरोध गरिएको छ। यसका विरुद्ध राष्ट्रिय रूपमा प्रतिवाद सङ्घर्ष सञ्चालन गर्नु देशभक्त नेपाली जनताको कर्तव्य हुन पुगेकाले विषयको यही संवेदनशीलतालाई दृष्टिगत गरी हामी 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले तत्कालीन जनसङ्घर्षको कार्यक्रम घोषणा गरेका छौँ। यसलाई पुरै लगातार तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील र सच्चा लोकतन्त्रवादीहरू लगायत आम जनसमुदायमा विनम्र अनुरोध गर्दछौँ। साथै आज एमसीसीको विरोधमा आन्दोलनमा घाइते सम्पूर्ण देशभक्त योगदानहरूको स्वास्थ्य लाभको कामना गर्दछौँ। विज्ञप्तिमा भनिएको छ, नेपाल बन्दको घोषणासहित संयुक्त प्रेस विज्ञप्ति जारी गर्नेहरूमा नेकपा महासचिव विप्लव, नेकपा नौ क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद, किरण नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल, नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी, देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष शिव गजुरेल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसी र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका संयोजकका आहुति छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बनेपामा शङ्कास्पद वस्तु घटनास्थल पुग्यो सेनाको टोली। काभ्रेको बनेपा एउटा शङ्कास्पद वस्तु भेटिएको छ र बनेपाको पुल बजारमा शङ्कास्पद वस्तु फेला परेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। अहिले पुल बजारको खडक खण्ड बन्द गरिएको छ। नो एमसीसी लेखिएको शङ्कास्पद वस्तु भएको क्षेत्रमा प्रहरीले सुरक्षा दिएको छ। शङ्कास्पद वस्तु निष्क्रिय पार्न नेपाली सेनाको टोली घटनास्थल पुगिसकेको छ। काभ्रेको बनेपामा एउटा अहिले पुल बजारको सडकखण्ड शङ्कास्पद वस्तु निष्क्रिय पार्न नेपाली सेनाको टोली घटनास्थल पुगिसकेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उसले नमानेपछि हामीले यो गेम खेल्न बाध्य भएर पललाई डुबाउने षड्यन्त्र बनाएका थियौँ। नाबालिकालाई घरबेटी लगाएर मार्न भन्यो भनिएको अडियो झुट हो, किनकि यो घरबेटी भगवान हुन्। अडियोमा आएको 1 करोडको बार्गेनिङ अडियोमा भएका साथीले गरेको हो। हामीले पललाई जुन ठाउँबाट आएको हो त्यही पठाउन पर्छ भनी हामीले भनेका हौँ। यो त सानो कुरा हो, ठुलो त अझै के भनेका थियौँ। हामी पनि सबै मिलेर पलको ठुलो प्रोजेक्ट विफल पार्नुमा हाम्रो ठुलो हात छ। हामीले पललाई मार्नसम्म योजना बनाएका थियौँ। पूरा जानकारीको लागि यो भिडियोलाई सक्दो शेयर गरिदिनु होला। यसैगरी गायिका नाबालिकाले प्रहरीमा दिएको जाहेरीमा उल्लेखित विवरण अनुसार अन्तिम पटक घटना भएको स्थान तनहु भएकाले उनी त्यही पुगेकी हुन्। यो जाहेरी नाबालिकाले गत माघ जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता गर्न खोजेकी थिइन्, तर त्यसबेला प्रहरी घटनास्थल तनहु भएकाले त्यही जान भनेको थियो। त्यही बेलाको जाहेरीमा सामान्य संशोधन गरेर आज नाबालिकाले बुझाएकी हुन्। उक्त जाहेरीमा यस्तो छ, उल्लेख भएको विवरण हेर्नुहोस्। म जाहेरीवाला परिवर्तन जिल्ला 39 अन्तर्गत सानो कृषि
पेसा व्यवसाय गरी श्रीमती छोराछोरी सहित 5 जनाको परिवार सबै आइरहेकोमा मेरी छोरी वर्ष 16 कि विगत 3 वर्षदेखि गायन क्षेत्रमा ख्याति कमाई सुर राम्रो भएको कारण सामाजिक सञ्जालहरूमा समेत चर्चित भई इज्जत प्रतिष्ठा कमाउने काम गरेकी छन्। यसै क्रममा